गुड आफ्टरनुन साथीहरू, आज चाहिँ मेरो छुट्टीमा अहिले ब्याङ्कतिर जाने काम थियो अलिकति, अनि गएर आएर अहिले म चाहिँ हाम्रो टाउनतिरको पार्कमा बसिरहेछु, अनि मेरो छोराको पनि स्कुल अफ भएर आउने बेला भइरहेछ, सो वेटिङ गर्दैछु यहाँ। साथीको यु नहेर पनि धेरै भयो, सो झलक्क हेरौँ न त तलतिर। यो चाहिँ साथिन हो गाइस, अहिले दिउँसोको 2:30 भइरहेछ। आज चाहिँ त्यति साह्रो गर्मी लागेन, ठिक ठिकै छ, शीतल शीतल लागिरहेछ। यो मुनिको हाम्रो फर्स्ट पार्ट, अनि यो चाहिँ यो एरियाको गभर्मेन्ट घरहरू हो। यो यहाँ चाहिँ सबै यो नयाँ बनाएको गभर्मेन्ट घर एरिया हो। हेलो गाइज, अहिले चाहिँ म चाहिँ यमलुङ आइरहेछु दिदीसँग भेटघाट गर्न। सो अहिले म याहु मलतिर आइपुगिरहेछु। हेलो साथीहरू, म चाहिँ अहिले यमलुङमा आइरहेको छु, बसबाट झरेको भर्खरै, अनि दिदीको घरतिर आइरहेको छु अहिले चाहिँ म। यमलुङको मुनि चाहिँ यस्तो नाली बगिरहेछ, यो चाहिँ मेरो पोसिले हो साथीहरू, अनि म चाहिँ फाइनली दिदीको घर पनि आइसकेको। अहिले चाहिँ बेलुकीको 5:30 भइरहेछ, अनि हामी चाहिँ अहिले यमलुङतिर घुम्न जाने भनेर निस्किरहेको छ। कहाँसम्म पुग्छ हेर्दै गर्नु होला, किप वाचिङ गाइस। थाहा छैन, हेरौँ। नयाँ बस चढेको, फर्स्ट टाइम चढ्दैछु यो बस। हामी चाहिँ यमलुङको गाउँ बस्तीतिर डुल्दैछु अहिले। अहिले चाहिँ बेलुकी 6:30 भइरहेछ। यहाँको घरहरू चाहिँ नेपालको जस्तै छ, कस्तो काठमाडौँको गल्ली गल्ली डुले जस्तो लाग्यो, काठमाडौँको घर जस्तै क्या है। यता चाहिँ जङ्गल छ, अब हामी चाहिँ ऊ त्यो एरियासम्म गएर फर्किनु पर्ला, जाने हो हामी चाहिँ आउँदा आउँदै। अब यो त पूजा नै गरेर रहेछ है।
वर पिपललाई मान्दो रहेछ यिनीहरूले पनि पूजा गर्दो रहेछ. हजुर, पिपलको बोट कुन चाहिँ होइन, के को पिपलको बोट हो, पिपलको बोट त कहाँ यस्तो हुन्छ, पिपलको पात ठुलो भइहाल्छ नि. ल पुरै डुल्न मिल्ने ठाउँ रहेछ. हेर्नु त उता एक राउन्ड, यङलुङमा बस्ने मान्छेहरूलाई केही थाहा छैन, यी बहिनीले ल्याएर डुलाउनु पर्छ यङलुङ बस्ने मान्छेलाई, कहीँ जाँदैन जिन्दगीमा. यो बहिनीले चाहिँ जबरजस्ती यो बस सरेर जाउँ भनेर ल्याएको, त्यो पनि मलाई थाहा छैन त्यो बसबाट कहाँ लान्छ भनेर, ठाउँ घुम्नलाई भनेर आएको. अनि आउँदा त ऊ त्यहाँबाट फर्केर जाउँ भन्छ, अनि मैले ऊ त्यहाँसम्म जम्किजौँ भनेर जबरजस्ती ल्याउँदा त यहाँ आइपुग्यो. हेर्नु होला साथीहरू, कहाँ छ सगरखण्ड, यो होइन त यस्तो हुन्छ नि, कहाँ यो सगरखण्ड हुनु, यो त सगरखण्ड कहाँ यस्तो हुन्छ हौ, हावामा सगरखण्ड होइन क्या, यो अर्कै हुन्छ, सगरखण्ड होइन, यो त झार हो, घाँस पुरा. यहाँ त माछा पालेको होला है, हामी चाहिँ यहाँ पहिला पनि आइरहन्थ्यो, सो लङ टाइम पछि फेरि आइरहेछु. होइन अरे आउँछु, आउँदैन ए, बजेट बनाएर आउने होला. सुरु गरौँ सुरु गरौँ सुरु गरौँ सुरु गरौँ जोड जोडले भोक लगाइरहेछ, अब चाहिँ खाने हो. एङ्लुङ गएको थियो, अनि त्यो बजारमा अर्ग्यानिक सामान बेच्ने दोकानमा हेरेको त, अनि यहाँ एलोभेरा पनि ल्याइरहेको छु यहाँ.
एलोभेरा $30 को यो जमै यहाँ सानो पनि छ अनि यो चाहिँ के को पात हो थाहा भएन तर यो चाहिँ त्यो चाइनिज बुढीले भनेको उमालेर खायो भने चाहिँ घाँटी खोकी लागेको बिसेक हुन्छ भने छ के को पात होला यो उमालेर खायो भने खोकी बिसेक हुन्छ अरे यति लिएर छु मैले अर्ग्यानिक पात एङ्लुङबाट लिएर छु हाम्रो काममा यहाँ माथिबाट यस्तो चर्को घाम लागिरहेछ है सिसाले छोपेको ठाउँमा आज चाहिँ हाम्रो काममा कम्प्लिमेन्ट्री डिजर्ट खान पाइरहेछ गाइस ल आज चाहिँ भात खानालाई धेरै मान्छे स्पेसल डिनर कामबाट छुट्टी भएर घर जाने हो आजको बसमा चाहिँ यो माथि कोही छैन रहेछ मान्छेहरू एउटा पनि छैन यो होल बसमा म मात्र छ माथि तल चाहिँ बसिरहेछ अरूहरू आज चाहिँ म पार्कमा मेरो छोरालाई खोज्दै गएको थियो अनि मेरो छोरा भनेर मैले टाढाबाट यहाँ भिडियो गरिरहेको त अनि यो खुच्चीले नि हेरिरहेको थियो अनि छेउमा गएर राम्रोसँग हेरेर बोलाएको त मेरो छोरा होइन रहेछ कस्तो बेइज्जत भयो अनि पछि यहाँ पार्कमा गएर यसको साथीहरू सबैलाई सुनाएको अनि सबैजना मुछेबेर हाँस्यो हल्का भोक लागेको भएर अनि अभोगाडो र अनि फ्ल्याक्स खान लिएर यसो धन्यवाद हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म धेरै गरी हेरिदिनु भएकोमा अर्को भिडियोमा भेट्ने बाजेको साथै अहिलेको लागि यति नै भन्न चाहन्छु बाई बाई टेक केयर लभ यु अल